Dann und an der Verpaligatur Harnik Abil. Passiert so ein, bis der Pirupa, den Jürgen Jürgen, Lambuteko Mokai Bata Sani, Sankramik Sarwaru, Atem der Priti Bhoi Kumrali, Sampurne Thang Nagar Pashu Rupani, Dengu Sankramar Bata, Sase Tisnapala Harnik Abil, Dengu Jürgen Bata Bosna, Lambuteko Mokai Bata Bosna Dasari, Lambuteko Priti Bhoi Kumrali, Dengu Jürgen Bata गमला फुलदानी खाली पत्ता वा खाली जलहरू जारीको काम गर्ने सायद आदिमा पानी रहन नदिने उपाय गर्नुपर्दछ। पानीको ट्याङ्कीलाई ढाकेर वा छोपेर होइन तल त्यो हल्लिरहेको त्यही त हो त डेङ्गु कुदिरहेको त्यहाँ त डेङ्गु त्यही नारामा त्यही हो त्यो कुदिरहेछ कुदिरहेछ पुरा यस्तो खालको छ भने मारिहाल्नुपर्छ है के अरे देखिरहेछ पानी त यस्तो भाँडा भेट्दा पानी आइहाल्छ नि को छ यहाँ को छ यहाँ हाम्रो फुल टुवेल्भ अध्यक्ष बनाउनु पर्यो सुखमान भावी लेखेर यो सुरुवात हुने बित्तिकै निक्लेको छ होइन यस्तो हुन्छ कि चलिरहेको देख्नुभयो हो त्यही हो कि अब दुई दिन पछाडि चाहिँ यो चाहिँ लामो त्यो हुन्छ कि तपाईँको नानीलाई टोक्छ छरछिमेकीलाई यसो पल्टाइदिनु त कसरी पल्टाउनु पल्टाइदिनु त हाल्नु न त्यहाँनिर यहाँ हो यस्तो गर्नुपर्छ सबैले ल यो लाइन चाहिँ सर यो लाइन अल्लो बढी चाहिँ जानुपर्छ अहिले गइसक्यो यो घरमै तिनका छ बिरामी अब यहाँ गएर त्यहाँबाट यही यस्तो के गर्ने यो सबैले त्यसो गर्नुपर्छ हिँड्नु तपाईँहरूले यति बेला यो धरान चारमा चाहिँ यो खोजेर नष्ट अभियान अन्तर्गत यो कार्यक्रम भइरहेको छ र पहिलो चाहिँ गर्ने क्रममा पहिलोचोटि नै त्यो ठाउँमा नै डेङ्गुको लार्भा भेटिएको छ र त्यसै गरी हामी यहाँ अन्य ठाउँमा पनि रहेको छौँ यो टायरहरू यस्तो बाहिर नराख्नु यो भित्र राख्नु यहाँ पानी हुन्छ खोइ त यहाँ हेर है त यसको त्यो ग्यारेजको टायरमा पनि हुन्छ भनेर चाहिँ यसरी टायरलाई पनि टायरभित्र रहेको पानीलाई पनि यसरी हटाउने काम भइरहेको छ नालीमै बसिसक्यो भन्छ नालीमै बसिसक्यो दिउँसो पनि प्राय वा पुरा बाहुला भएको र शरीर पुरै ढाकिने लुगा लगाउनु पर्दछ। घर वरिपरि सफा सुग्घर राख्नु पानी जम्ने खाल्डाखुल्डी पुर्ने गर्नुपर्दछ। अनुरोध गर्दा स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिका धरान उपमहानगरवासीहरूमा धरान उपमहानगरपालिकाको हार्दिक अपिल। पछिल्लो समय देशव्यापी रूपमा
लाइट लाउनु पर्छ यो खुला छ यसलाई छोप्नु पर्छ प्लास्टिकले अनि यस्तो भएपछि त टोकिहाल्छ नि के गर्ने यो ड्रम दस महिनामा यति बेला हामी 4 नम्बर वार्डमा छौँ र खोजेर नष्ट अभियान अन्तर्गत यति बेला 4 नम्बर वार्डमा चाहिँ डेङ्गुको लार्वा खोज्ने काम भइरहेको छ र ड्रम छोप्दा हुन्छ हाम्रो अध्यक्ष भरे भोलि आउँ यो पानीहरू ट्याङ्कर हुनु पर्यो है खाली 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 स्कुलले नानीहरू यता आउँछ भान्सा यता आउँछ यहाँ आउँछ यहाँ आउने यहाँ आउने यहाँ आउने जसो मान्नुभयो त्यति बेला यो 4 नम्बर वडामा सम्पूर्ण आएका विद्यार्थीहरूलाई मेयर साहबले बोलाइरहनु भएको छ यो डेङ्गुको बारेमा भन्नको लागि त्यति बेला उहाँहरूलाई डेङ्गु खोजेर डेङ्गुको लार्वा हेर्नुपर्छ ल मलाई चिन्छौ ल आऊ त्यसो भए
हेरियो ल हेरौँ त आऊ है सबैजना एकछिन आऊ त पानी केमा राख्नुहुन्छ आऊ नानीहरू आऊ बोतलमा जान्छ नि छोपे पानी छ छोपेको छ नि छोपे होइन पानी छ नि उसमा बोतलमा राख्छ ए यहाँ मेर्छ यहाँ मेर्छ यहाँ यहाँ पल्लोमा हामीले सानोतिर चिजमा याद नगरेकै चिजमा हुन्छ क्यामा यहाँ चाहिँ देखिएन देखिनु चाहिँ होइन यस्तोहरूमा चाहिँ मैले नानीहरूलाई देखाउनु पऱ्यो भनेको कि ल होइन उता बाहिर हिँड्नु ल कति धेरै किताब बोक्नु परेको है किताब बोक्दा बोक्दै जिन्दगी डेङ्गु चाहिँ कता छ त्यो चाहिँ यसमा हो यहाँ होला लु आऊ नानीहरू सबैले हेर लु यहाँ हेर डिजेलको गन्धले गर्दा अझ कुद्दैछ मेरो उतापट्टि देख्यौ गुजुजु कुद्दैछ नि हेऱ्यौ किराहरू देख्यौ गरेको देख्यौ टायरमा सबैले देख्यौ अरू स्टुडेन्ट को कोले तिमीले देख्यौ भन्छ अरू भन्दाहरू को कोले देखेन तिमीले देखेन होला देखेन हौ तिमीले त परबाटै देख्यौ देख्यौ यस्तो यस्तो भएको हो यसले चाहिँ मच्छर लाम खुट्टे भएर तिमीहरूले टोक्छ क्या भने डेङ्गु लाग्छ जस्तो ज्वरो आउँछ त्यसले नै भेट्यो अब यिनीहरूलाई हामीले पानी सबै घोप्टाउनु पर्छ फाल्नुपर्छ ल यस्तो पार्छ भने पनि घोप्टाइदिनु पर्छ अनि लाम खुट्टे मरिहाल्छ क्या ल बुझ्यौ बुझ्यो बुझेन नानीहरू भरे घरमा गएर पनि हेर्नु ल सत्य दाई के हो त यस्तो मुसुङमनमा यति बेला धरान चार खैरेनी टारमा यति बेला बृहत् रूपमा खोज र नष्ट गर अभियान डेङ्गु नियन्त्रणको लागि भइरहेको तपाईँहरूलाई देखाइरहेका छौँ र यति बेला ज्यादा डेङ्गुको लार्वाहरू भेटिँदैछ त्यो चाहिँ खोजेर नष्ट गर्ने काम पनि यति बेला भइरहेको छ मेर साहब यता यहाँ चाहिँ हुनसक्छ मेर साहब यता लो मेर साहब यता यता यहाँ चाहिँ छ होला यहाँ चाहिँ हुनसक्छ ए नानी यता आउनु ल हो यस्तोमा के थाहा हुँदैन मान्छेलाई ए नानी यता आउनु यो डुँडमा यो यस्तो डुँडहरूको पानी फ्याँकिहाल्ने यस्तोमा हुन्छ क्या जम्मा हुन्छ फाल्न साह्रै अप्ठ्यारो भयो भने मट्टी तेल लगाइदिँदा पनि हुन्छ अनि हामी उयो युसुपकोमा कति धेरै पानी जमेर छ अनि त्यहाँ बिरामी भएर मलाई चाहिँ धुलो हानेन भनेर उफिन्छ फेरि ल बचार यता है बचार आउनु भएको थिएन क्या हजार नम्बर आउनु
यो डेंगु नै भन्नु पर्छ होला त्यसैले हुनै होला खास कस्तो हुँदो रहेछ यो सिम्पटम भन्नु कस के भन्ने त्यसलाई हैन अब पक्कै पनि डेङ्गुकै लक्षण हो त्यो आज मेयर साहब र वडाध्यक्षज्यू यही आउनु भएको छ खुसी नै हुनुहुन्छ नि यो घरमा हामी छिर्यौँ छैन यो घरमा छिर्यौँ अपिल गर्दछौँ डेङ्गु ज्वरोबाट बच्न लामखुट्टेको तकाइबाट बच्नुको साथै लामखुट्टेको वृद्धि रोक्नुपर्छ त्यसका लागि पानी जम्न सक्ने खोराहरू जस्तै गमला फुलदानी खाली बट्टा वा खाली ड्रमहरू गाडीको काम नलाग्ने चाहे आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्दछ यहाँ त छैन कस्तो हुँदो रहेछ भन्नु म
यो यसलाई चाहिँ केको फाल्न सक्दैन फालिहाल्नु नि यति नाथे यसो गर्नु क्या यति नाथे भन्नु होइन यसो गरिहाल्नु कसो गर्नु अरे नाथे भन्नु कि त्यसो गर्नु फोन त्यहीँको हो कि हो त्यो चाहिँ यसो गरेपछि चाहिँ यो फेरि आउँदैन मोबाइल कसको यसो गर्ने चाहिँ तिन दिन पछाडि चाहिँ हुन्छ क्या त्यसले चाहिँ ठोक्छ क्या यहाँ पनि उड्दैछ यहाँ उड्दैछ तपाईँलाई उसले खान्छ है खान्छ कुरा बुझ्नुभयो नि महानुभाव यति बेला हामी देखिरहेका छौँ हाम्रो अगाडि धरान उपमहानगरपालिकाका उपप्रमुख पनि यति बेला यहाँ आइसक्नु भएको छ यो डेङ्गुको खोज र नष्ट गर अभियान अन्तर्गत स्वास्थ्य महाशाखा को र उहाँको चाहिँ यहाँ घरमै आएर टेस्ट गर्ने काम भइरहेको छ डेङ्गु के छ हुँदैछ उहाँले ज्वरो आएर छ हेर्नु त कति दिनदेखि हुनुहुन्छ छोरी नानी ए नानी हेर्नु हुँदैन सुई हानिदिनुहुन्छ अहिले फेरि तिमीलाई निकाल्नु यता नानी लानु हान्ने सुई स्वास्थ्य कर्मी सहित हुनुहुन्छ कटन बिरामी भएको चाहिँ ज्वरो आएर हाम्रो हातो हुनुहुन्छ सिटामोल सिटामोल एउटा दिइहाल्नु सिटामोल पनि दिने ब्लड पनि तान्ने नि तपाईँको खानुपर्छ है साथी ल तपाईँको पानी मार्नु है पानी खानु पानी खुल्ला छ त्यहाँ पानी मार्नु नानी पानी खाखै गर्नुपर्छ नि कहाँ त्यसरी हुन्छ अब नानीहरू सबैलाई सुई हानिदिने यहाँ कोकालाई सुई हानिदिने आएको आगे गरे यहाँ आएको आगे गरे लु सबैलाई आगो सुई हान्ने रगत निकाल्दै हुन्छ दस महिना तिमीलाई पनि सुई हान्नु पर्ने हो उपमेयरजीले सिधै भन्नुभयो ल ल ल रगत निकाल्नु भन्नुभयो चेक गर्नलाई र यो कहिले यो अब तपाईँको नाम के भन्नुभयो विशाल लिम्बू तपाउँदै मार्दै मार्दै आइरहेको छ धरान उपमहानगरपालिकाबाट सबैजना दिदीबहिनी दाजुभाइ श्री सबैजनालाई सङ्कलन गरेर उहाँको चाहिँ डेङ्गु टेस्ट गरिँदैछ दर्शकहरू त्यसको लागि अन्त स्पोर्ट रूपमा उहाँले चाहिँ यसरी अहिले ज्वरो आएको मान्छे भेट्यो भने तत्कालै यसरी चाहिँ उहाँहरूले चाहिँ परीक्षण पनि गर्दा हुन्छ र उपमेयर साहब आफै यसरी चाहिँ लेख्दै पनि नाम लेखेर बिरामीको नाम लेखेर चाहिँ गर्ने गराउनु भएको छ म अब मेयर साहबको सम्बोधनतर्फ जोड्न चाहन्छु अब यहाँहरूलाई मैले अलिकति ध्यान दिनको लागि होइन अब यो लामखुट्टेले हामीलाई टोकेर बिराम बनाइरहेछ हामी सहरभरि नै बिराम भइराखेको छौँ यतिखेर त्यो लामखुट्टेले टोकेर हामी बिराम भएको भन्ने यहाँनिर चाहिँ नै थाहा पाइएको छ पत्ता लागेको छ त्यो लामखुट्टेको चाहिँ लार्भा भन्छ लामखुट्टेको बच्चालाई चाहिँ लार्भा भन्दो रहेछ है हाम्रो बच्चालाई केटाकेटी नानी भने जस्तो लार्भा भन्दो रहेछ त्यो लार्भा चाहिँ हाम्रो घर घुरेनमा गमलामा जमेको पानी टायरमा जमेको पानी टक्रा टुक्री के केमा जमेको पानी हामीले चाहिँ नै भाँडाकुँडा धुनको लागि जमाएर राखेको पानी खुल्ला जुन हुन्छ त्यसमा त्यसमा चाहिँ लामखुट्टेले अन्डा पारेर त्यहाँबाट चाहिँ यसो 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 यता हेर्नु मेरो आउँला फेरि त्यतिकै हुँदैन यसो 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 गर्दै उफ्रिराख्ने अहिले भर्खर मैले नानीहरूलाई देखाएँ नि देख्यौ तिमीले तिमीहरूले देख्यौ त्यस्तो देख्यौ होइन त्यो लार्भा हुँदो रहेछ त्यो लार्भा बनेको यसो यसो गरेको तिन दिन पछाडि चाहिँ उड्ने हुँदो रहेछ अनि त्यसले आएर टोक्दो रहेछ अनि त्यही भएर चाहिँ हामी बिराम भएर छौँ त्यसो भएको कारणले गर्दाखेरि त्यो यसो यसो गर्दै गरेकोलाई मारिहाल्नुपर्छ पानी घोप्टाइदिइहाल्नुपर्छ त्यही ठुलो त्यत्रो फाइट पर्नुपर्ने कुरा केही पनि छैन है लार्भासँग फाइट पर्नुपर्ने कुरा केही पनि छैन
है लठिलेर कुदिनु पर्ने पनि छैन यसो अलिकति खनाइदिने सकियो कुरा बुझ्नु भयो नि ल हामी अब सबैले हो त्यसो गरौँ तपाईँहरूको घरको लार्भा तपाईँ आफैले मार्ने हो र तपाईँको आफ्नो घरको मात्रै मारेर पनि हुँदैन छरछिमेक टोल होइन यसो चाहिँ चोकमा घुँडामै पनि है हो यसरी अहिले हामी जसरी गर्दैछौँ त्यसरी नै अब गोला बाँधेर कुदिहिन्नु भ्याए त राम्रो नभ्याए पनि यसो चाहिँ नै दुई चारजना भएर चाहिँ तिन तिन दिन चार चार दिनमा गर्नुभयो भने पनि मच्छर चाहिँ जन्मिँदैन रहेछ है त्यसो भन्ने आएको छ त्यो गर्नको लागि हामी आइराखेका छौँ तपाईँहरू पनि घरको एकजना चाहिँ हामीसँग हिँड्नु पर्यो कि भ्याउनुहुन्न कि बा है ए म त भ्याउनुहुन्न भनेर नि फेरि धरानले त साह्रै बिजी हुन्छ कि फुर्सदमा म मात्रै छु धरानमा मेरो चाहिँ फेरि फुर्सदै फुर्सद छ जे गर्नु पनि भ्याइहाल्छु ल सबैजना एक एकजना चाहिँ निस्कौँ है अनि चाहिँ नि यता कतासम्म जान्छौँ अध्यक्षज्यू अँ माथिसम्म जान्छौँ अनि त्यहाँदेखि कता कता जान्छौँ है त ल आउनु त लार्भा हेरौँ पनि अलिकति नदेख्नेहरूले चाहिँ केटाकेटीलाई त थाहा भइसक्यो तपाईँको चेक गर्ने है त नम्बर सम्बर सबै के अरे नानीको नाम बहिनी तपाईँको नाम के हो मनिषा तामाङ ल हामी यता लाग्नु हामी उता मच्छर मार्छर मार्न आफै के अरे ल्या असिस्टेन्ट भइसक्यो।